बेथिति विरुद्धको निरन्तर खबरदारी कार्यक्रम समसामयिक हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। समग्र तराईको समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गमा बन्दै गरेका कलभट, प्लमवाल लगायतका पक्की संरचनाहरू निर्माण सम्पन्न नहुँदै भत्किन र चर्किन थालेका छन्। यसै सन्दर्भमा आजको कार्यक्रम समसामयिकमा हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौं। स्वीकार्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला र आफ्नै निर्वाचन क्षेत्रमा बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग निर्माणमा लापरवाही देखिएको छ। ठेकेदार कम्पनीको लापरवाही र केन्द्र, प्रदेश तथा स्थानीय सरकारको उदासीनताका कारण झापाको गौरीगञ्ज क्षेत्रमा बन्दै गरेको हुलाकी सडक सम्पन्न हुन नपाउँदै जीर्ण हुन थालेको छ। गौरीगञ्ज गाउँपालिका क्षेत्र अन्तर्गत रतुवा खोलादेखि कमल खोलासम्मको 14 नम्बर ठेक्कामा हुलाकी राजमार्ग निर्माणमा कमसल र गुणस्तरहीन सामग्रीहरूको प्रयोग हुँदा सो सडक खण्डमा बन्दै गरेका कलभट र प्लमवाल लगायतका पक्की संरचनाहरू निर्माण सम्पन्न हुन नपाउँदै चर्किन र भत्किन थालेका छन्। केही दिन अघि गौरीगञ्ज वडा नम्बर 3 को दन्तकाली क्षेत्रमा सो सडकको बन्दै गरेको प्लमवाल कामै नलाग्ने गरी भत्किन थालेको अवस्थामा भेटिएको थियो भने भर्खरै सोही क्षेत्रमा हुलाकी सडकको भर्खरै बनेको कलभट समेत कामै नलाग्ने गरी भत्किन र चर्किन थालेको अवस्थामा भेटिएको छ। सो सडकको निर्माणको ठेक्का पाएका ठेकेदार कम्पनी मोतीदान कन्स्ट्रक्सनले कमसल र गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको कुरा बारम्बार सञ्चार माध्यमहरूमा आइरहे पनि सो सडकमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अनुगमन बिरलै मात्र हुने गरेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारबाट सो सडकको गतिलो अनुगमन नहुँदा ठेकेदार कम्पनीले सो सडक निर्माणमा मनपरी गरिरहेको पाइएको छ। हुलाकी सडक निर्देशनालयले सो सडकको कामको अनुगमनका लागि नियमित रूपमा प्राविधिक टोली खटाइएको भनिए पनि सो टोलीको अनुगमन प्रभावकारी देखिएको छैन। यसै सन्दर्भमा हामीले गौरीगञ्ज क्षेत्र हेर्ने हुलाकी सडक निर्देशनालय इटहरीका इन्जिनियर प्रमोद खतिवडासँग अनुगमनको विषयलाई लिएर केही प्रश्नका जवाफहरू खोज्ने कोसिस गरेका छौं। यो सुन्नुहोस्। जस्तै अहिले हुलाकी सडकमा गौरीगञ्ज क्षेत्र अन्तर्गत कतै प्लमवाल भत्किएको, कतै कलभटहरू चर्किएको अवस्थामा फेला परेको छ। यो कतै तपाईहरुको अनुगमन फितलो भएको त होइन? त्यस्तो होइन। हामीले अनुगमन गरेरै काम गरिराखेका छौं सबै, हैन? अनुगमन गर्नलाई हाम्रो अब त्यहाँ ल्याब नै छ, त्यहाँ टेस्ट गरेरै हामी सबै काम गर्छौं। सुपरभिजनको लागि पनि त्यहाँ एभाइलेबल हुन्छन्। अब यो वर्षायामको कारणले अथवा अरू कुनै फ्याक्टरले अथवा हामीले अहिले काम गर्दै गर्दाखेरिको सुपग्रेडरको कारणले गर्दाखेरि पनि एक दुई ठाउँमा फुटेको, चर्केको देखिएको छ। त्यो नदेखिएको चाहिँ होइन। अब त्यस्ता चिजहरूलाई चाहिँ हामीले चिठी लेखेर निर्माण व्यवसायलाई तत्काल सुधार गर्ने भनेर हामीले करेक्सन गरेको छौं। कतिपय ठाउँमा चाहिँ भत्काएर फेरि काम गर्नु भनेर निर्देशनसहितको चिठी लेखिसकेका छौं। अहिले कस्तो कुरो आएको छ भने अब जनताको आँखामा छारो हाल्न तपाईहरुले पत्र लेखेर पठाएका छौं भन्नुहुन्छ, तर अहिलेसम्म त्यस्तो कुनै कारबाही भएको कुनै उदाहरण छ? कारबाही त भइहाल्छ नि। त्यसको भुक्तानी नभएको ठेक्का, भुक्तानी नभएको कामहरूको लागि भुक्तानी हुँदैन त्यो काम नगरेसम्म। भइसकेको करेक्सन नगरेसम्म त्यो कामको होल्ड गरेर राखिन्छ, कामको त्यसलाई घटाइन्छ। त्यसरी घटाउँदै काम गर्दै अगाडि बढ्ने हो नि त। अब यसलाई चाहिँ अब काम प्रोग्रेसिभली अगाडि बढाउँदै लाने र बिग्रेका भत्केका संरचनाहरूलाई फेरि त्यसलाई पुनः मर्मत गर्ने, अगाडि बढाउने, पुरै डिसमेन्टल गरेर पनि काम गरेका छौँ। हजुरले हेर्नुभयो भने हामीले 3वटा 4वटा कलभटलाई चाहिँ डिसमेन्टल गरेरै काम गरेका छौँ। 13 नम्बर प्याकेजमा यता पूर्वतिर चाहिँ पश्चिमतिरको खण्डहरूमा पनि देखिएका चिजहरू आइडेन्टिफाई गरेर हामीले पत्रकार गरिसकेका छौँ उहाँहरूलाई। र पूर्वतिरको कलभटहरू, विङ वालहरू भत्केको अवस्थामा चाहिँ जस्तो चिस्ने खोलामा पनि विङ वाल गएको थियो, त्यसलाई भत्काएर डिसमेन्टल गरेर फेरि अर्को संरचना तयार गरियो। र त्यस्ता चिजहरूमा हाम्रो नजर परिराखेकै हुन्छ। हामीले सुपरभिजन गर्ने क्रममा त्यस्ता चिजहरूलाई करेक्सन गर्नुहोस् भनेर हामी अगाडि बढिरहेकै हुन्छौँ। र यो विशेष रूपमा बुझ्नुपर्ने के हो भन्दाखेरि हामी निगरानी गर्न, क्वालिटी कन्ट्रोल गर्नलाई नै बसेको हो।
निर्माण व्यवसायीले पनि उसले क्वालिटी एस्युरेन्स गर्छु भनेर चाहिँ हामीसँग सम्झौता गरिसकेपछि उसले त्यो अनुसारको क्वालिटी मेन्टेन गर्नै पर्छ। कतिपय कुरामा चाहिँ नचाहेर नदेखिएर भएका चिजहरू हुन पनि सक्छन्, नभएका होइन, हुन पनि सक्छन्। तर त्यस्ता चिजहरू देखिसकेपछि हामी करेक्सन गर्छौँ। आँखामा खारो हाल्ने काम चाहिँ हुलाकी सडकबाट हुँदैन। हुलाकी सडक अन्तर्गत बन्दै गरेका कल्भर्टहरूमा ठेकेदार कम्पनी मोतीदान कन्स्ट्रक्सनले 2 नम्बरी इँटा र किस्नी खोलाको गुणस्तरहीन बालुवा प्रयोग गरेको पाइएपछि 1 वर्ष अघि स्थानीयहरूले गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ समक्ष कल्भर्टहरूको गुणस्तर अनुगमन गरी पाऊँ भनी ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। गाउँपालिका अध्यक्ष श्रेष्ठले उबेला सो उजुरी दर्ता गरे पनि सो उजुरीमाथि कुनै सुनवाई नगरेको कुरा स्थानीय युवा यादव रिजालको गुनासो छ। यो पोहोर हामीले यहाँका गौरीगञ्ज 3 नम्बर वार्ड ठेकटोलावासीले निर्माण भइरहेको हुलाकी सडकको जुन एउटा मापदण्ड अनुसार बन्नुपर्ने प्रयोग गर्नुपर्ने जुन मेटेरियल छ त्यसको लागि हामीले यहाँ जागरुक भएर हामीले आफै हेरेर कमसल भएको हामीलाई अनुभव भएको कारणले गाउँपालिकामा त्यो निवेदन दिएका थियौँ। त्यसको सुनवाई गर्छौँ हामी 2 दिन 3 दिन भित्र भनेर जनप्रतिनिधि अध्यक्ष उपाध्यक्ष लगायत 3 नम्बर वार्डका वार्डाध्यक्ष सहितले बोल्नु भएको थियो। तर आजका दिनसम्म लगभग 1 वर्ष कटिसकेको छ, क्रस भइसकेको छ। आजका दिनसम्म पनि उहाँहरूले यसको बारेमा थोरै पनि केही कुरा अगाडि बढाउनु भएको छैन र सम्बन्धित यो हाम्रो हुलाकी सडक डिभिजन कार्यालय अथवा हाम्रो यो ठेकेदार कम्पनी मोतीदान जेबी जुन कन्स्ट्रक्सन छ यसलाई पनि उहाँहरूले राखेर कुरा पनि गर्नुभएको जस्तो मलाई अहिलेसम्म लागेको छैन। यस विषयमा हामीले गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठसँग समेत केही प्रश्नका जवाफहरू खोज्ने कोसिस गरेका छौँ। यो सुन्नुहोस्। हुलाकी सडक अन्तर्गत गौरीगञ्ज क्षेत्रमा निर्माण सम्पन्न नहुँदै केही पक्की संरचनाहरू भत्किन थालेका छन्। यसको अनुगमन गाउँपालिकाबाट के कसरी भइरहेको छ? हुलाकी बाटोको हकमा चाहिँ के भन्दाखेरि चाहिँ कल्भर्टहरू दुईवटा कामहरू पनि अगाडि बढिरहेका छन्। त्यसलाई पनि अनुगमन गर्ने कुराहरू एउटा बाटोको विषय रहँदै रह्यो। र अहिले भर्खरै गौरीगञ्ज गाउँपालिका हुलाकी बाटो अन्तर्गतमा भएका विकास निर्माण कुराहरूमा ड्रेनका कुराहरू र कल्भर्टका कुराहरूमा एउटा विवाद आइरहेको कुराहरू सर्वविदित नै रहेको छ। त्यसको लागि चाहिँ अब मलाई हिजो भर्खरै एकजना यादवले चाहिँ यहाँ चाहिँ यसो कल्भर्ट चाहिँ यस्तो अवस्थामा छ भनेर चाहिँ भन्नुभएको थियो। त म आज अनुगमन गर्न त्यहाँ पुगेको पनि थिएँ र मैले सम्बन्धित निकायलाई चाहिँ सोधेको पनि थिएँ तपाईँको कल्भर्टको मैले त्यो एउटा मलाई जुन एउटा कल्भर्ट भनेको थियो मैले त्यहाँ त्यो सेरोफेरमा 2-3टा कल्भर्टलाई हेरेँ कहीँ काम कमर्सल भएको जस्तो अनुभूति मैले पनि भेटाएको छु। त्यसै गरी चाहिँ सम्बन्धित हुलाकी सडकको मोतीदान कन्स्ट्रक्सनका सम्बन्धित व्यक्तिहरूलाई चाहिँ मैले प्रश्न गरेर चाहिँ के भएको भने यो विषयमा चाहिँ स्पष्ट कुराहरू आउनुपर्छ भन्ने कुराहरू मैले भनेको पनि छु। यो 7 बजेसम्म लकडाउन भएको कारणले गर्दाखेरि सडक डिभिजन कार्यालयमा गएर पनि अनुगमनको पाटो भनेको पहिलो पाटो भनेको सडक डिभिजन कार्यालय हुलाकी सडक डिभिजन कार्यालयकै भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि भनेर चाहिँ सम्बन्धित जुन ठाउँमा चाहिँ कामहरू कमर्सियल भइरहेको अवस्थाहरू छन् ती कामलाई कसरी चाहिँ राम्रो हिसाबले गरेर लिएर जाने भन्ने कुराहरू चाहिँ गरेर चाहिँ अब उहाँले सहकार्य गरेर गलत भएका कामहरू निर्माण सामग्री चाहिँ कमर्सियल राखेर कामहरूलाई चाहिँ राम्रो बनाएर लिएर जानुपर्छ। अन्यथा त्यो हिसाबले चाहिँ पास गर्न पाइँदैन। र एउटा चाहिँ सडक डिभिजन कार्यालयलाई म के आग्रह पनि गर्न चाहन्छु हुलाकी सडकलाई चाहिँ यो बिलहरू पास गर्दाखेरि चाहिँ स्थानीय सरकारसित पनि कोअर्डिनेसन होस्, सहकार्य होस् भन्ने चाहन्छु। गत वर्ष स्थानीयहरूले एउटा तपाईँलाई ध्यानाकर्षण पत्र पनि बुझाएको रहेछ, उहाँबाट गुनासो आयो। त्यो ध्यानाकर्षण पत्रको बारेमा तपाईँहरूले सुनवाई नै गरिदिनु भएन नि त? यसो हो, अब यो ध्यानाकर्षण पत्र आएको हो, ध्यानाकर्षण पत्र आइसकेपछि हामीले गएर चाहिँ हेर्ने र सम्बन्धित निकायलाई हामीले जानकारी गराउने हो। त्यहाँ छलफल गरेर चाहिँ कतिपय कुराहरू चाहिँ हामीले समस्याको समाधान खोज्दै जाने हो। अब त्यो ध्यानाकर्षण पत्र आएपछि उहाँको भावनालाई हामीले सम्बोधन नगरेका कुराहरू होइनन् हुन चाहिँ। तर पनि के हो भन्दाखेरि चाहिँ काम जहाँ कमर्सियल भएको त्यो कामलाई चाहिँ राम्रो गर्दै लिएर जाने कुराहरू त अब सम्बन्धित निकायबाट, सम्बन्धित के अरे निर्माण व्यवसायबाट र साथसाथै यो ठेक्कालाई हेर्ने भनेको हुलाकी सडक डिभिजन कार्यालय इटरीबाट पनि यो कुराको लागि चाहिँ
हामी कहाँ कमजोरी भएका छन् भन्ने कुराहरूमा चाहिँ व्यवस्थापन गरेर जान्छु, त्यसै बिल पास हुँदैन भन्ने कुराहरू त गर्नुभएको छ। जस्तै ध्यानाकर्षण पत्र आइसकेपछि तपाईँले हुलाकी सडक निर्देशनालय ठेकेदारहरूसँग छलफल चलाउनु भयो त या अनुगमन गर्नुभयो त? होइन, मैले चाहिँ के भन्दाखेरि चाहिँ त्यो आइसकेपछि एकचोटि म गएर हेरेको थिएँ। हेरिसकेपछि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ सम्बन्धित निकायलाई चाहिँ ठेकेदारलाई मैले यहाँ छलफल त चलाइनँ, झुटो कुरो बोल्नु हुँदैन, कुनै पनि यथार्थ कुरा नै राम्रो हुन्छ, सत्यता कुरा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो विषयमा चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले जस्तै तपाईँले हेर्नुभएको होला, जस्तै अलिकति समस्या भनेको म आउँदै हेर्दै गर्दाखेरि चाहिँ क्याम्पस निरको कलरमा पनि केही त्रुटिहरू केही कमजोरीहरू रहेका त तपाईँले पनि देख्नुभएको छ होला, हेर्नुभएको छ होला। त्यहाँ के हो भन्दाखेरि चाहिँ हामीले यो विषय त हामीले ध्यानाकर्षण हामीलाई यसका जनताले गरायो भने हामीले जस्तै हुलाकी डिभिजन कार्यालयलाई हुलाकी सडकको डिभिजन कार्यालयलाई चाहिँ यो विषयमा चाहिँ ध्यानाकर्षण गराएर यसको व्यवस्थापन गरेर लिएर जा भन्ने कुरो अनुरोध। राष्ट्रिय गौरवको आयोजना जस्तो महत्त्वपूर्ण सडकमा गुणस्तरहीन सामग्रीहरूको प्रयोग भइरहेको कुरा स्थानीय जनताहरूले स्थानीय सरकारलाई अवगत गराउँदा समेत स्थानीय सरकारले कुनै कारबाही अघि नबढाउनुले सो सडक निर्माणमा ठेकेदार कम्पनी र स्थानीय सरकारका जनप्रतिनिधिहरू बीचको सम्बन्धलाई शङ्काको घेरामा ल्याइदिएको छ। गत वर्ष स्थानीयहरूको उजुरीको आधारमा स्थानीय सरकारले बन्दै गरेको कलबटहरूको गतिलो अनुगमन गरिदिएको भए आज ती कलबटहरू भत्किँदैन थिए कि? स्थानीय सरकारले मात्र होइन, यो राष्ट्रिय गौरवको आयोजना हुलाकी सडकको अनुगमनमा केन्द्र र प्रदेश सरकारको समेत उदासीनता देखिएको छ। समग्र तराईको समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय गौरवको आयोजना जस्तो महत्त्वपूर्ण सडकमा ठेकेदार कम्पनीले गुणस्तरहीन काम गर्दा र मनपरी ढङ्गले नक्सा र डिजाइनभन्दा बाहिर गएर गौरीगञ्जका केही जनप्रतिनिधिहरूको मिलेमत्तोमा सडक बाङ्गोटिङ्गो बनाउँदा समेत यस विषयमा केन्द्र र प्रदेश सरकारको चासो देखिएको छैन। यसै विषयको सेरोफेरोमा रहेर हामीले प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीसँग समेत केही प्रश्नका जवाब खोज्ने कोसिस गरेका छौँ। यो सुन्नुहोस्। जस्तै नि तपाईँको निर्वाचन क्षेत्रमा हुलाकी सडकमा कमर्सियल काम भइरहेछ, नक्साभन्दा बाहिर गएर बाङ्गोटिङ्गो सडक बनिरहेछ। अब अहिलेसम्म प्रदेश सरकारले यसमा चासो किन नराखेको होला? होइन, यो बिल्कुल तपाईँले सही कुरा गर्नुभयो। यो हाम्रो हुलाकी राजमार्ग पूर्व पश्चिम जोड्ने नेपालको तराई क्षेत्रलाई पूर्व पश्चिम जोड्ने महत्त्वपूर्ण राजमार्ग हो र इतिहासमा यसको ठुलो योगदान छ नेपालको कनेक्टिभिटीलाई हुलाकी मार्गको रूपमा प्रयोग भएको र यो बिचमा धेरैपल्ट यसका उतार चढाव भएर बन्ने काम ढिलो भयो। हाम्रै पहल कदमीमा र सम्माननीय प्रधानमन्त्रीजीको विशेष जोड बलमा यसलाई शीघ्र स्तरीय पिच बाटो बनाउने गरी टेन्डर भइसकेको हो र हाम्रो खास गरी हाम्रो क्षेत्रमा झापा जिल्लाको सम्पूर्ण भाग चाहिँ टेन्डर भएर बन्ने प्रक्रियामा छ। अब मलाई पनि केही सूचनाहरू प्राप्त भएका छन्, केही तपाईँहरूको मिडिया मार्फत पनि केही कमसल संरचना बन्दैछ भन्ने कुराहरू आएको छ। त्यसको लागि म अस्ति एक दिन गौरीगञ्ज पनि गएको थिएँ र त्यहाँ मलाई साथीले भन्ने बित्तिकै मैले हुलाकी यो सडकको प्रमुखलाई मैले त्यो दिनै भनिसकेका छु र सम्पूर्ण निर्माणको चाहिँ हुँदै गरेको बाटो ढल र पुलहरूलाई हेर्नु होला र कहीँ कतै कमजोरी भयो भने त्यसलाई तुरुन्तै प्रक्रिया फेरि सच्याएर अथवा उनीहरूलाई त्यो निर्माण प्रक्रियालाई सच्याएर पनि ती कामहरू राम्रो गर्नु होला। यदि भएन भने हामीले जनताको साथमा फेरि अनुगमन गरेर त्यसलाई चाहिँ डिसमेन्टल गर्नुपर्ने स्थिति नआओस् भनेको छ। र म 1-2 दिनभित्र अहिले कोरोनाको महामारीको कारणले गर्दा पनि हामी अन्य कतिपय क्षेत्रमा हताल हेर्न भ्याइरहेका छैनौँ। डाक्टर, अक्सिजन, बेड, अस्पताल, बिरामी आदि इत्यादिले गर्दाखेरि त्यो कुरा अलिक चाप छ र केही दिनभित्र म त्यो बाटोमा पूर्ण झापा जिल्लाको एरियाभरि अथवा हाम्रो प्रदेशको एरियाभरि नै हामी सडकका प्रमुख र सम्बन्धित ठाउँका ठेकेदारहरू र स्थानीय जनप्रतिनिधिहरू सहित हामी त्यसलाई हेर्ने र जहाँ जहाँ कमजोर भएको छ हाम्रा प्राविधिकले देखाउँछन् अथवा जनताले देखाएका छन् ती ठाउँहरूमा हामी के अरे त्यसलाई तुरुन्तै डिसमेन्टल गरेर सही ढङ्गले राम्रो बनाउनको लागि हामी निर्देशन गर्छौँ र मैले चाहिँ नेतृत्व त्यहाँको सडक विभागको प्रमुखलाई भनिसकेका छ र माथि केन्द्रमा पनि यो भौतिक संरचना पूर्वाधार मन्त्रालय अन्तर्गत पर्छ, मन्त्रीज्यूलाई पनि यो कुरा जानकारी गराइसकेका छु।
गौरीगञ्जको मुख्य बजारमै नक्साभन्दा बाहिर गएर बाङ्गोटिङ्गो बनाइएको छ राजमार्ग। अब त्यो सिधा हुन्छ कि यो गौरीगञ्जको जनताले जे छ सम्बन्धित नक्सामा, सर्वेमा र डिजाइनमा त्योभन्दा जान पाउँदैन। त्यो कसैले कसैका बल मिचाइमा चाहिँ सडक विभाग अथवा स्थानीय जनप्रतिनिधि अथवा ठेकदार कसैको ठाउँबाट पनि भएको छ भने त्यसलाई सच्चाइ छ। यदि गलत कसैले गर्छ भने त्यो कारबाहीको विषयवस्तु हुन्छ, कानुन अनुसारको कारबाही पनि गर्छौँ हामी। हुलाकी सडकमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको कुरा ठेकेदार कम्पनी मोतीदान कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक विकास गौतम स्वीकार्न चाहँदैनन्। हामीले रतुवा पुलदेखि किस्नीसम्म अनुगमन गर्दा बाटोको छेउछाउ पहेँलो खालको कमर्सल बालुवा प्रयोग गरेको देख्यौँ। यो किन भएको होला? अब यो हाम्रो पत्रकार साथीहरूले बनाउनु भयो यो कुरा चाहिँ नबुझिकन। यो चाहिँ यसको एउटा चाहिँ हाम्रो प्राविधिक छन्, हाम्रो ल्याब छ, हामीले चाहिँ कति त्यसको मापदण्ड के हो सबै कुरा चाहिँ हामीले ल्याबबाट पारित भएर पास गराएर चाहिँ हामीले हालेको हौँ। अब हाम्रो पत्रकार साथीहरू आउनुहुन्छ, माटो हाल्यो के अरे किस्ने खोला बाल्लो ल्याएर हाल्यो, रतुवाको बाल्लो हाल्यो भनिदिनुहुन्छ, नचाहिने कुराको नचाहिने समाचारको सम्प्रेषण गरेर चाहिँ भाइरल बनाइदिनुहुन्छ। अहिले त यही त चलिरहेछ सामाजिक सञ्जालमा, होइन र हजुर? सञ्चार माध्यमहरूले हुलाकी राजमार्ग निर्माणमा जति नै सुकै खबरदारी गरे पनि स्थानीय, प्रदेश र केन्द्र सरकारको उदासीनताका कारण हुलाकी सडक निर्माणमा कमर्सल र गुणस्तरहीन सामग्रीहरूको प्रयोग भने बन्द भएको छैन। कार्यक्रम समसामयिक आजलाई यति नै। म कार्यक्रम प्रस्तुता मदन राजवंशीलाई बिदा दिनुहोस्। नमस्ते।